नमस्ते सबैजनालाई, म शिक्षक सेवा आयोग को 10 संशोधन सम्पूर्ण ए टू जेड मा बाहिरको थम्बनेलबाट बुझ्नुभयो होला लिएर उपस्थित भएको छु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, मैले यहाँ पेज सबै पेजहरु डाउनलोड गरेर तपाईहरुलाई एकदम प्रत्यक्ष विभागकै छाप सहित देखाउँदै छु। ए टू जेड हेर्नु होला र समय तपाईको यो महत्त्वपूर्ण समयमा यहाँ भिडियो भित्र आउनु भएको छ। पहिलो पेजमा यहाँनिर यो अलिकति जुम गरेर म तपाईँलाई देखाउँ र म यहाँ पढ्छु पनि, सुन्दै जानुहोला। खण्ड 69 सङ्ख्या 27 नेपाल राजपत्र भाग 3 मिति 2076 6/13 यो पारित भएको थियो। भाग 3 नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सूचना शिक्षा सेवा आयोग 10 संशोधन नियमावली 2076 शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन गर्न बाँछिन्ने भएकोले शिक्षा ऐन 2028 को दफा 19 दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले दिएका नियमहरू बनाएको छ भन्ने कुरा यहाँ स्पष्ट लेखिएको छ। एक संक्षिप्त नाम र प्रारम्भमा यी नियमहरूको नाम शिक्षक सेवा आयोग 10 संशोधन नियमावली 2076 रहेको छ। यो नियमावली तुरन्त प्रारम्भ हुनेछ। शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 2 संशोधन, शिक्षक सेवा आयोग नियमावली 2057 यसपछि मूल नियमावली भनिएको यो नियम 2 को खण्ड ख को सट्टाध्यायको खण्ड ख राखिएको छ। मन्त्रालय भन्नाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्झनुपर्छ भनेर स्पष्ट पारिएको छ। मूल नियमावलीको नियम 12 संशोधन, मूल नियमावलीको नियम 12 उपनियम 1 रहेको क्षेत्रीय स्तरमा भन्ने शब्द सट्टा प्रदेश स्तरमा भन्ने राखिएको छ, यो पनि देख्नुभएको छ तपाईँहरूले। त्यस्तै गरी अब मैले चाहिँ दोस्रो पेजमा लेखेको कुराहरू तपाईँहरूलाई बताउँदैछु। मूल नियमको नियम 13 संशोधन, मूल नियम नियमावलीको नियम 13 खण्ड घको सट्टा अध्यायको खण्ड राखिएको छ। अपाङ्गता भएको व्यक्तिको हकमा स्थानीय तहबाट प्राप्त अपाङ्गताको परिचय पत्रको आधारमा मूल नियमावलीको नियम 18 संशोधन, मूल नियमावलीको नियम 18 सट्टा अध्यायको नियम 18 राखिएको छ। परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्कको विषयमा चाहिँ यहाँ स्पष्ट लेखिएको देखाउँदैछु म तपाईँलाई। आयोगबाट लिइने प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क अध्याय बमोजिमको हुनेछ। लिखित परीक्षा, सामान्य परीक्षा 100 पूर्णाङ्कको, विषयगत परीक्षा 100 अङ्कको र प्रयोगात्मक परीक्षा 25 अङ्क र अन्तर्वार्ताको 25 अङ्क। नियम 1 खण्ड क बमोजिमको सामान्य परीक्षाको उत्तीर्ण 50 अङ्क, विषयगत परीक्षाको उत्तीर्ण अङ्क 40 अङ्क र खण्ड ख बमोजिमको परीक्षाको उत्तीर्णाङ्क 10 अङ्क हुनेछ भनेर यहाँ स्पष्ट पारिएको छ। खण्ड क ख भनेको यो माथिपट्टि तपाईँहरूलाई म यहाँ देखाउँ कि यो जुन यहाँ मैले देखाएको छु यो खण्ड क खण्ड ख भनेर यसलाई देखाएको हो, यो पनि तपाईँहरू क्लियर हुनुहोला। र अहिले चाहिँ म बमोजिमको परीक्षाको उत्तीर्णाङ्क 10 अङ्क हुनेछ भनेर स्पष्ट पारिएको छ। उपनियम 1 खण्ड क को उपखण्ड 1 बमोजिमको सामान्य परीक्षामा उत्तीर्ण हुने उम्मेदवारले मात्र सोही खण्डको उपखण्ड 2 भाग लिन पाउने व्यवस्था गरेको छ। यसै गरी तपाईँहरूलाई मैले यहाँ अर्को पनि पढौँ, यहाँ मेन कुरा के लेखेको छ भने यहाँ पनि तपाईँहरूलाई देखाउँ पनि सायद यहाँनिर लेखिएको कुरा के छ भने त्यसै गरी अगाडिकोबाट आउँदाखेरि आयोगले उपनियम 1 खण्ड बमोजिमको लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा सामान्य परीक्षा प्राप्त अङ्कको 50% र विषयगत परीक्षामा प्राप्त अङ्क जोडी हुने कुल प्राप्त अङ्कको आधारमा गर्नेछ भनेको छ। यो लिखित परीक्षाको नतिजा प्रकाशनको बारेमा कुरा गरेको हो। यसमा उपनियम 1 खण्ड क को उपखण्ड बमोजिम सामान्य परीक्षाको किसिम वस्तुगत हुनेछ भनेको छ। वस्तुगत भनेको टिक लाउने क्वेसनहरू भनेको हो। मूल नियमावलीको नियम 22 संशोधन, मूल नियमावलीको नियम 22
यसमा के भएको छ भने प्रत्येक वर्षको एक नम्बरको दरले बढीमा 12 अङ्क भन्ने शब्दको सट्टा प्रत्येक वर्षको शून्य 0.5 अङ्कका दरले बढीमा 5 अङ्क भन्ने शब्द राखिएको छ। साथै खण्ड कको सट्टा देहायको बमोजिम राखिएको छ भने शैक्षिक योग्यता बापत सेवा प्रवेशको लागि तोकिएको शैक्षिक योग्यताको प्रथम श्रेणी भए 3 र द्वितीय श्रेणी भए यो चाहिँ म तपाईँहरूलाई यहाँ थोरै अन्डरलाइन गरेर देखाउँ कि शैक्षिक योग्यता या बापतको सेवा प्रवेशको लागि तोकिएको शैक्षिक योग्यताको प्रथम श्रेणी भए 3 अङ्क र द्वितीय श्रेणी भए 2 अङ्क र सेवा प्रवेशको लागि तोकिएको शैक्षिक योग्यताभन्दा कम भए 1 तह माथिल्लो शैक्षिक योग्यताको प्रथम श्रेणी भए 2 र द्वितीय श्रेणी भए 1 अङ्क भनेर स्पष्ट पारिएको छ। यो पनि तपाईँहरूलाई जानकारी। साथै खण्ड गमा 10 अङ्क भन्ने शब्दको सट्टा 15 अङ्क भन्ने शब्दहरू राखिएको छ। र त्यसै गरी तेस्रो कुरा के छ भन्दाखेरि मूल नियमावलीको नियम 24 को उपनियम 3 रहेका प्राथमिक तहमा 50% र निम्न माध्यमिक तहमा 100% हुने सङ्ख्यामा भन्ने शब्दको सट्टा प्राथमिक तहमा 100% र निम्न माध्यमिक तथा माध्यमिक तहमा विज्ञापन भएको पदको दोब्बर सङ्ख्यामा भन्ने शब्दहरू राखिएको छ। यो पनि नियमावलीमा चेन्ज भएको कुरा हो। मूल नियमको नियम 32 ख उपनियमको सट्टा देहाय बमोजिम उपनियम राखिएको छ भन्ने कुराहरू यहाँ स्पष्ट पारिएको छ। मैले तपाईँहरूलाई विशेष मेन कुराहरू मात्रै तपाईँ आफैले पनि पढ्नुहोला मैले यहाँ स्पष्ट देखाइरहेको छु। साथै मूल नियमावलीको नियमावली 32 घमा भनेको छ खण्ड कमा रहेका अङ्क 8 भन्ने शब्दको सट्टा 6 अङ्क भन्ने शब्दहरू राखिएको छ। त्यस्तै गरी खण्ड खमा रहेको 2 अङ्क भन्ने सट्टा 4 अङ्क शब्दहरू राखिएको छ। यो पनि तपाईँहरूलाई त्यस्तै शिक्षक कार्य सम्पादन मूल्याङ्कनको देहायका अधिकारहरू हुनेछन् भनिएको छ। त्यस्तै गरी यहाँनिर सुपरिवेक्षकको सम्बन्धी विद्यालयको प्रधानाध्यापक पुनरावलोकन समितिमा सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख सदस्य सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वयन इकाइ प्रमुख सदस्य सम्बन्धित विद्यालयको प्रधानाध्यापक सदस्यमा जुनसुकै कुरा लेखिएको भए तापनि प्रधानाध्यापकसँग समान श्रेणीको शिक्षक र प्रधानाध्यापकभन्दा माथिल्लो श्रेणीको शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन देहाय अधिकार हुनेछ भनिएको छ। त्यसमा पनि यहाँनिर तपाईँहरूलाई म थोरै स्पष्ट देखाउँ। सुपरिवेक्षकको सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले र पुनरावलोकन समितिको सम्बन्धित स्थानीय शिक्षा हेर्ने प्रमुख सदस्य भनेर स्पष्ट पारिएको छ। त्यस्तै गरी सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वयन इकाइ प्रमुख सदस्य भनेको छ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सदस्यमा रहनुपर्ने व्यवस्था आएको छ। यो पनि तपाईँहरूलाई म जानकारी गराएँ। उपनियम 2 र 3 बमोजिमको पुनरावलोकन समितिको अध्यक्षता समितिका सदस्यहरूमध्ये वरिष्ठतम अधिकृतले गर्नेछ। उपनियम 9 पछि देहायको उपनियम 9 थपिएको यो नियम प्रारम्भ हुँदाका बखत कुनै शिक्षकको कार्य सम्पादन मूल्याङ्कन हुने बाँकी रहेको भए आयोगको पूर्व स्वीकृति लिई यो उपनियम प्रारम्भ भएको मितिले 6 महिनाभित्र यो नियम प्रारम्भ हुनुअघि कायम रहेको कार्य सम्पादन मूल्याङ्कन बापत पाउने अङ्कको आधारमा मूल्याङ्कन गरिसक्नुपर्नेछ भनिएको छ। प्रतिबन्धात्मक वाक्यांशको सट्टा देहायको प्रतिबन्धात्मक वाक्यांश राखिएको छ। तर काबु बाहिरको परिस्थिति निर्धारित अवधिभित्र कार्य सम्पादन मूल्याङ्कन फारम पेस गर्न वा मूल्याङ्कन गर्न नसकिरहेको कारण खोली सम्बन्धित प्रदेशमा रहेको शिक्षा विकास निर्देशनालयको निर्देशकले भनिएको छ। यसै गरी त्यस्तो कारणमा मनासिब देखिएको निर्देशक शैक्षिक सत्र सुरु भएको 6 महिनाभित्र यस नियमको अधीनमा रही त्यस्तो कार्य सम्पादन मूल्याङ्कन फारम पेस गर्न लगाउन वा कार्य सम्पादन मूल्याङ्कन गर्न वा गराउन सक्नेछ भनिएको छ। त्यसै गरी यहाँ त्यो सुपरिवेक्षकको बारेमा यहाँ सर र कुनै शिक्षकलाई सुपरिवेक्षकको गरेको मूल्याङ्कनमा चित्त नबुझेमा उपनियम 12 बमोजिम जानकारी भएको मितिले 7 दिनभित्र चित्त नबुझेको ठोस आधार र कारणसहित त्यस्तो शिक्षकले सम्बन्धित प्रदेशमा रहेको शिक्षा विकास निर्देशनालयको निर्देशक सक्षम समक्ष उजुरी दिनुपर्ने भनिएको छ। यसमा चाहिँ यही छ मेन
मेन कुराहरू तपाईँहरूलाई हामी आवश्यक परेको कुराहरू पढ्दै जाँदाखेरि अनि यहाँनिर फेरि तपाईँहरूलाई अब देखाउनु पर्ने कुरा जस्तो यहाँनिर के छ भने जिल्ला शिक्षा कार्यालय भन्ने शब्दहरूको सट्टा शिक्षा विकास तथा समन्वयन इकाइ भनिएको छ। यो हामीलाई आउन सक्ने प्रश्नहरूमध्येमा पनि पर्ने हुनाले मैले यसलाई तपाईँहरूलाई अन्डरलाइन गरेर देखाएँ। जिल्ला शिक्षा अधिकारी भन्ने शब्द जुन थियो त्यसमा अब शिक्षा विकास समन्वयन इकाइ प्रमुख भन्ने रहेको छ। त्यस्तै गरी शिक्षा विभाग भन्ने शब्द हटाइएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र रहेको छ। अपाङ्ग भन्ने शब्द हटाएर अपाङ्गता भएको व्यक्ति भन्ने शब्द राखिएको छ। त्यस्तै गरी स्थानीय निकाय भन्ने शब्दको सट्टा स्थानीय तह राखिएको छ। त्यस्तै गरी गाउँ विकास समिति भन्ने शब्दहरूको सट्टा गाउँपालिका भन्ने शब्दहरू राखिएको छ। यो कुरा तपाईँहरूलाई म स्पष्ट जानकारी गराउन चाहेँ या गराएँ। र यसै गरी अब अर्को बाँकी भनेको यहाँ मेन कुराहरू तपाईँहरूलाई म यहाँ कार्य सम्पादन मूल्याङ्कनको यो फारम देखाइएको छ। यसमा चाहिँ तपाईँ आफै ले पढ्नु होला। अध्ययन गरेको विषय विद्यार्थीले प्राप्त गरेको उपलब्धि कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरिको यो नयाँ ढाँचा हो। यो पनि तपाईँहरूले जानकारी गर्नु पाउनु होला। त्यसै गरी यहाँ चाहिँ अब अर्को फारम भनेको छ फेरि नेपाल सरकारले यो चाहिँ के को फारम भने रहेछ शिक्षकले प्राप्त गरेको अङ्क भनेको छ। यो त्यही कार्य सम्पादन मूल्याङ्कनकै रहेछ। शिक्षण कार्य सम्बन्धी अनुसन्धानको विवरण भनेको छ यहाँ अनुसन्धान गरेको विषय को संक्षिप्त व्यवहार अनुसन्धानबाट प्राप्त निष्कर्ष संक्षिप्त व्यवहार भनेको छ। अनि त्यस्तै गरी अर्को छ यहाँनिर फेरि विषय जिम्मेवारी पूर्ण यो पनि हामीलाई आउन सक्ने प्रश्नहरूमा पनि पढाइ आयोगहरूमा पनि काम लाग्ने कुरा हो। प्रधानाध्यापकदेखिसम्म सहायक प्रधानाध्यापकदेखिसम्म भनेको छ यहाँ वार्षिक पूर्णाङ्कमा यो जिम्मेवारीको बापत भने यहाँ वर्ग शिक्षक बहुवर्ग शिक्षक यो सबै तपाईँहरूले आफैले राम्रोसँग अध्ययन गर्नुहोला। तपाईँहरूलाई म यो फुल जानकारी लिएर यहाँ उपस्थित भएको छु। यो भिडियो जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह दिनुहोला। राम्रो लाग्यो भने एक थम्स अप दिनुहोला, नराम्रो लाग्यो डिसलाइक दिनुहोला किन यस्तो भनेको होला भनेर। किन भन्दा यो नियम सङ्गत कुरा हुनाले मैले तपाईँलाई स्पष्ट देखाइरहेको छु। मेरो चाहिँ यहाँनिर तपाईँहरूलाई यो देखाएँ मैले। त्यस्तै गरी अन्तिममा अब यहाँनिर सङ्ख्या 27 नेपाल राजपत्र भाग 3 मिति 2076 छ महिना 13 गते भनेको छ। र यसरी यो अहिलेको 2057 शिक्षा नियमावली चेन्ज भएर 10 संशोधन 2076 भएको थियो, जुन 76 छ महिना 13 गते भएको थियो। यसको विस्तृत जानकारीमूलक भिडियो तपाईँहरूमा आज लिएर म उपस्थित भएको थिएँ। जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह दिनुहोला। यो भिडियो सबैलाई सेयर गरेर तमाम पढ्ने पढाउने फिल्डहरूमा भएका साथीहरूलाई पुऱ्याएर सहयोग गरिदिनुहोला भन्दै अहिलेलाई यो भिडियोबाट बिदाउन चाहन्छु र जाने बेलामा भन्न चाहन्छु यस्तै नयाँ नयाँ टिप्स ट्रिक्स मोटिभेसनल भिडियो साथै न्युजहरू चाहनुहुन्छ भने नयाँ भिजन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। अहिलेलाई बिदाउँछु। जय न्यू भिजन।